हेलो नमस्ते, म हुँ हरिप्रसाद राजवंशी। स्वागत छ तपाईलाई राजवंशी टेक्निकलमा। साथीहरु, तपाईले भिडियोको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ कि आज म के कुरा गर्दैछु भनेर। आज म तपाईको लागि प्रीति फन्डको पूरा कोर्सको साथसाथै करिब 20 वटा सर्टकट की प्रीति फन्डमा कोडहरु नरट्नु पर्ने गरी भिडियो बनाएको छु। तपाईहरु मध्ये कतिपयलाई अचम्म पनि लागेको होला, यो प्रीति फन्डमा कोडहरु टाइप नगरिकन लेख्न मिल्छ र? यसको सही उत्तर हो, पक्कै पनि मिल्छ। तर तपाईको ल्यापटपमा विन्डोज एक्सपी र विन्डोज 7 इन्स्टल छ भने त्यसमा सपोर्ट गर्दैन। तर विन्डोज 10 मा सर्टकट की र कोड दुवैले सपोर्ट गर्छ। मैले यो विन्डोज एक्सपी र विन्डोज 7 मा सर्टकट कीहरु सपोर्ट गरोस् भनेर धेरै रिसर्च गरे, तर कुनै उपलब्धि भएन। म त्यसमा अझै रिसर्च गर्दै छु। यदि विन्डोज एक्सपी र विन्डोज 7 मा पनि सर्टकट कीहरु सपोर्ट गर्यो भने त्यो सम्बन्धी पनि म एउटा भिडियो बनाउँछु। यदि तपाई व्यक्तिगत कामको लागि या सरकारी जागिरको लागि प्रीति फन्ड सिक्दै हुनुहुन्छ भने यो भिडियो एकदमै राम्रो साबित हुनेछ। म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाई सरकारी जागिरको लागि प्रीति फन्ड सिक्दै हुनुहुन्छ भने तपाईले पुरै कोडहरु र सर्टकट कीहरु सिकेको राम्रो, किनकि प्रयोगात्मक परीक्षाको लागि तपाईको भागमा विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज 10 मध्ये कुन पर्ने थाहा हुँदैन। त्यही भएर तपाईले कोडहरु र सर्टकट कीहरु रटेको राम्रो। यो प्रीति फन्डमा टाइप गर्ने बेला दुई किसिमको समस्या आउँछ। पहिलो, तपाईले कुकुर ढुकुर लेख्न कोसिस गर्नुभयो भने तपाईले लेख्न सक्नुहुन्न। तपाईलाई कु ढु लेख्न एकदमै गाह्रो हुन्छ। त्यसैगरी दोस्रो, क लेखेर स्पेस दिनुभयो भने आधा क लेखिने, त्यसैगरी ल लेखेर स्पेस दिनुभयो भने आधा ल लेखिने, त्यसैगरी अ लेखेर स्पेस दिनुभयो भने रि लेखिने समस्या आउँछ। यो दुईवटा समस्यालाई समाधान गर्नको लागि तपाईले 5 ठाउँमा टिक मार्कहरु हटाउनु पर्ने हुन्छ, अनि मात्र तपाईले प्रीति फन्डमा सही तरिकाले लेख्न सक्नुहुन्छ। यो कुरा पनि भिडियोमा म तपाईलाई सिकाउँछु। यदि तपाई विन्डोज 10 मा प्रीति फन्ड चलाउनुहुन्छ भने एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, नभए सर्टकट कीले काम गर्दैन। यो विन्डोज एक्सपी, विन्डोज 7 र विन्डोज 10 मा डिफल्ट ल्याङ्ग्वेज यानि कि अलरेडी ल्याङ्ग्वेज युनाइटेड स्टेट्सको इंग्लिश कीबोर्ड हालेको हुन्छ। यो इंग्लिश कीबोर्ड देश अनुसार फरक हुन सक्छ। जस्तै इंग्लिश युनाइटेड किंगडम, इंग्लिश अस्ट्रेलिया, इंग्लिश युनाइटेड स्टेट्स आदि। साथीहरु, यदि तपाईको ल्यापटपमा विन्डोज एक्सपी र विन्डोज 7 इन्स्टल छ भने तपाईले केही गर्नै पर्दैन, किनकि विन्डोज एक्सपी र विन्डोज 7 मा अलरेडी इंग्लिश चाहिँ युनाइटेड स्टेट्सको हालिएको हुन्छ। यदि तपाई विन्डोज 10 चलाउनुहुन्छ भने ल्यापटप या कम्प्युटरको ल्याङ्ग्वेज बारमा इंग्लिश युनाइटेड स्टेट्स बाहेक अरु ल्याङ्ग्वेज छ भने त्यस ल्याङ्ग्वेज बारमा तपाईले थप इंग्लिश युनाइटेड स्टेट्स भएको हाल्नै पर्छ, नभए तपाईले सर्टकट कीहरु प्रयोग गर्न सक्नुहुन्न। म तपाईलाई त्यो पनि सिकाउँछु। अब म तपाईलाई प्रीति फन्ड विन्डोज एक्सपी, विन्डोज 7 र विन्डोज 10 मा कसरी इन्स्टल गर्ने, विन्डोज 10 मा इंग्लिश युनाइटेड स्टेट्स ल्याङ्ग्वेज कसरी राख्ने तरिका, अनि प्रीति फन्डको 5 वटा टिक मार्क हटाउनु पर्ने सेटिङ, त्यसैगरी प्रीति फन्डको बेसिक कुराहरु, र त्यसपछि तपाईलाई प्रीति फन्डमा स्टेप बाइ स्टेप टाइप गर्न सिकाउँछु। अब म तपाईलाई मेरो ल्यापटपको स्क्रिनमा लान चाहे। साथीहरु, सुरुमा म तपाईलाई यो विन्डोज 10 मा प्रीति फन्ड कसरी इन्स्टल गर्ने त्यो सिकाउँछु। सबैभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोस्। त्यसपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ प्रीति फन्ड डाउनलोड। त्यसपछि इन्टर थिच्नुहोस्। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरोकलम.com हो, यहाँ किनेर क्लिक गर्नुहोस्। अब स्क्रोल गर्दै तल जानुभयो भने तपाई देख्न सक्नुहुन्छ यो डाउनलोड नाउ भन्ने एउटा अप्सन हो, यहाँ क्लिक गर्नुहोस्। हाम्रो प्रीति फन्ड डाउनलोड भइसक्यो। अब म यसलाई कपी गर्छु र बाहिर यसलाई पेस्ट गर्छु। अब म टाइप गर्छु यहाँनिर फन्ड, इन्टर थिच्छु। त्यसपछि साथीहरु, यो प्रीति फन्डलाई हामीले चाहिँ यहाँनिर ड्र्याग गर्नुपर्ने, यहाँनिर चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी म कपी गरेर राख्छु र हाम्रो भइसक्यो। अब सजिलै माइक्रोसफ्ट वर्डमा चाहिँ प्रीति फन्डमा लेख्न सकिन्छ। साथीहरु, अब म तपाईलाई यो प्रीति फन्डको सेटिङहरु कसरी मिलाउने सिकाउँछु। फाइलमा क्लिक गर्नुहोस्, अप्सनमा जानुहोस्, त्यसपछि प्रोफाइलमा क्लिक गर्नुहोस्, त्यसपछि अटो करेक्ट
अप्सनमा जानुहोस्। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ अटो करेक्ट भन्ने एउटा अप्सन छ। यसमा जम्मा 6वटा टिक मार्क रहेको छ। यो 6वटा टिक मार्क मध्ये तपाईले 3वटा चाहिँ हटाउनु पर्ने हुन्छ। त्यो के भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो। त्यसैगरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ अटो फर्म्याट एज यु टाइप, यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टेट कोड्स विथ स्मार्ट कोड्स, यसको पनि टिक मार्क हटाइदिनुहोस्। त्यसैगरी अर्को देख्न सक्नुहुन्छ अटो फर्म्याट, क्लिक गर्नुहोस्। त्यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ स्टेट कोड्स विथ स्मार्ट कोड्स, यसको पनि टिक मार्क हटाइदिनुहोस् र ओकेमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईले प्रिती फन्टमा टाइप गर्दा कुनै पनि किसिमको समस्या आउँदैन। साथीहरू, अब म तपाईलाई यो विन्डोज 10 मा ल्याङ्ग्वेज बारको सेटिङ कसरी मिलाउने त्यो सिकाउँछु। तपाईँ देख्न सक्नुहुन्छ मेरो ल्यापटपमा अहिले जम्मा 3वटा किबोर्डहरू हालेको छ। एउटा भनेको नेपाली र 2टा भनेको इङ्ग्लिस। तपाईँ देख्न सक्नुहुन्छ इङ्ग्लिस ब्राकेट इन्डिया किबोर्ड, त्यसैगरी अर्को रहेको छ युनाइटेड किङडम किबोर्ड। हो साथीहरू, तपाईले यो 2वटा किबोर्ड मध्ये कुनै एक ठाउँमा चाहिँ युनाइटेड स्टेट्स इन्टरनेसनल किबोर्ड हाल्नुभयो भने तपाईले प्रिती फन्टमा 20वटा चाहिँ सर्टकट कीहरू प्रयोग गर्न सक्नुहुनेछ। हुन त त्यो युनाइटेड स्टेट्स इन्टरनेसनल किबोर्ड विन्डोज 10 मा अलरेडी सेट गरिएको हुन्छ, तर कतिपय साथीहरूको ल्यापटपमा त्यसरी सेटिङ नमिलाएको पनि हुन सक्छ। त्यस्तो कन्डिसनमा, त्यस्तो अवस्थामा ल्याङ्ग्वेज बारमा तपाईले युनाइटेड स्टेट्स इन्टरनेसनल किबोर्ड ल्याउनै पर्ने हुन्छ, नभए प्रिती फन्टमा 20वटा सर्टकट की प्रयोग गर्न सकिँदैन। म तपाईलाई गरेर देखाउँछु। साथीहरू, सबैभन्दा पहिला ल्याङ्ग्वेज प्रिफरेन्समा जाने, त्यस पछाडि इङ्ग्लिस ब्राकेट युनाइटेड किङडम छ, त्यसमा क्लिक गर्नुहोस्। अनि अप्सनमा जाने, अनि एड किबोर्डमा क्लिक गर्नुहोस्। अनि युनाइटेड स्टेट्स इन्टरनेसनलमा क्लिक गर्नुहोस् र यो युनाइटेड किङडमलाई रिमुभ गरिदिनुहोस्। साथीहरू, यसरी पनि युनाइटेड स्टेट्स इन्टरनेसनल किबोर्ड चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी पनि गर्न सकिन्छ, तर म चाहिँ यसरी गर्दिनँ। म चाहिँ के गर्छु भने यो यसलाई म रिमुभ गरिदिन्छु र यहाँ आएको छैन। अब म अप्सनमा क्लिक गर्छु, एउटा किबोर्डमा जान्छु, युनाइटेड स्टेट्स इन्टरनेसनलमा क्लिक गर्छु र यसलाई रिमुभ गर्छु। मलाई सरी, गल्ती पो भयो त। क्लिक गर्छु, यसलाई रिमुभ गर्छु। म चाहिँ यसरी प्रयोग गर्छु। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई यो प्रिती फन्टको बेसिक कुराहरू सिकाउँछु। त्यस पछाडि म तपाईलाई यो प्रिती फन्टको एडभान्स टाइपिङतिर लान्छु। सबैभन्दा पहिला बेसिक कुराहरू सिकौं। क भनेको एस, ख भनेको भी, ग भनेको यु, घ भनेको 3, त्यसैगरी ङ भनेको अल्ट 0170, च भनेको आर, छ भनेको 5, ज भनेको एच, त्यसैगरी झ भनेको इएम र अल्ट 0180 हो। र यदि तपाईँ विन्डोज 10 चलाउनुहुन्छ भने तपाईले कन्ट्रोल अल्ट र एपोस्ट्रोफी साइन थिच्नु भयो भने झ टाइप हुन्छ। त्यसैगरी य भनेको इज सिमिलर टु साइन हो, जुन इएससी को तल हुन्छ। त्यसैगरी ट भनेको 6, ठ भनेको 7, ड भनेको 8, ढ भनेको 9, अण भनेको 0, एफ, त्यसैगरी त भनेको टी, थ भनेको वाई, द भनेको बी, ध भनेको डब्लु, न भनेको जी, त्यसैगरी प भनेको के, फ भनेको केएम, अनि ब भनेको ए, भ भनेको ई, म भनेको डी, य भनेको ओ, र भनेको यो फरवर्ड स्ल्यास, त्यसैगरी ल भनेको एन, व भनेको जे, स भनेको जेड, यो स भनेको आइएफ, यो स भनेको सेमिकोलन साइन, त्यसैगरी ह भनेको एक्स, छ भनेको सिफ्ट आइएफ, त्यसैगरी त्र भनेको क्यू, ग भनेको 1, त्यसैगरी अ भनेको सी, आ भनेको सीएफ, ई भनेको सिफ्ट ओ, अर्को ई भनेको
सिफ्ट ओ सिफ्ट ब्राकेट साइन। त्यसै गरी उ भनेको पी, यो उ भनेको पीएम, री भनेको सिफ्ट सी, ए भनेको सिफ्ट पी, आई भनेको सिफ्ट पी यो ब्राकेट। त्यसै गरी ओ भनेको सीएफ यो ब्राकेट, ओ भनेको सीएफ सिफ्ट ब्राकेट। त्यसै गरी अम भनेको सी सिफ्ट इक्वल साइन। त्यसै गरी अह भनेको सी सिफ्ट एम। त्यसै गरी क भनेको एस, का भनेको एसएफ, की भनेको एलएस, यो की भनेको एसएल, अनि कु भनेको एस एपोस्ट्रोफी साइन, यो कु भनेको यस अनि सिफ्ट एपोस्ट्रोफी साइन। त्यसै गरी के भनेको एस ब्राकेट, कै भनेको यस सिफ्ट ब्राकेट, को भनेको एसएफ ब्राकेट, को भनेको एसएफ सिफ्ट ब्राकेट, कम भनेको एस सिफ्ट इक्वल साइन। त्यसै गरी कह भनेको एस सिफ्ट एम। साथीहरू, यदि तपाईँ विन्डोज 10 मा प्रिती फन्ट चलाउँदै हुनुहुन्छ भने तपाईँको ल्याङ्ग्वेज जहिले पनि युनाइटेड स्टेट्स इन्टरनेसनल किवर्ड हुनुपर्छ, नभए 20 वटा सर्टकट कीले काम गर्दैन। र साथीहरू, अब म तपाईँलाई टाइप गर्न सिकाउँछु। अब आमा कसरी लेख्ने? आमा लेख्दा तपाईँले अलाई आकार आ, मलाई आकार मा लेख्नुहोस्। त्यसै गरी किताब कसरी लेख्ने? त्यसको लागि तपाईँ सबभन्दा पहिला इकार थिच्नुपर्ने हुन्छ, क तल आकार ता किताब। त्यसै गरी पित टाइप गर्दा तपाईँले सबैभन्दा पहिला प थिच्नुहोस्, त्यसलाई इकार दिनुहोस् र ध थिच्नुहोस्। अब फुल कसरी लेख्ने? फुल लेख्दाखेरि तपाईँले सबभन्दा पहिला प थिच्नुहोस्, प को पुच्छर दिनुहोस्, त्यसलाई फु बनाउनुहोस् अनि ल थिच्नुहोस्, फुल। अब चेला कसरी लेख्ने? सबभन्दा पहिला च थिच्नुहोस् अनि ले बनाउनुहोस्, ललाई आकार ला, चेला। त्यसै गरी अब मैया कसरी लेख्ने? मैया लेख्दा तपाईँले सबभन्दा पहिला म लेख्नुपर्ने हुन्छ, मलाई मै बनाउनुहोस्, यलाई आकार या, मैया। अब खोला लेख्दाखेरि खलाई आकार खा अनि खो बनाउनुहोस्, ललाई आकार ला, खोला। अब गौशाला कसरी लेख्ने? गौशाला लेख्नको लागि तपाईँले थिच्नुपर्ने हुन्छ, ग आकार गा अनि त्यसलाई गौ बनाउनुहोस् अनि सल आकार सा, ल आकार ला, गौशाला। त्यसै गरी अब शङ्ख कसरी लेख्ने? शङ्ख लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ स, अब त्यसलाई सङ बनाउनको लागि प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट इक्वलको साइन, त्यस पछाडि ख, शङ्ख। अब दुःख कसरी लेख्ने? दुःख लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ द लाई दुकार दु बनाउनुहोस्। त्यस पछाडि अब कोलन साइन लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट एम अनि ख लेख्नुहोस्, दुःख। त्यसै गरी क्रमशः लेख्नको लागि तपाईँले सबभन्दा पहिले त्र लेख्नुहोस्, त्यसलाई त्यसको पुच्छर दिनुहोस् अनि म लेख्नुहोस् र स लेख्नुहोस्, क्रमशः। अब चित्त लेख्दाखेरि सबभन्दा पहिले इकार दिनुहोस् अनि च लेख्नुहोस् अनि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट क्यू, चित्त। अब उद्देश्य लेख्नको लागि तपाईँले उ थिच्नुहोस् अनि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ टु अनि त्यसलाई अनि आधा स लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट जेड अनि या लेख्नुहोस्। अब सिद्धार्थ कसरी लेख्ने? सबभन्दा पहिला इकार दिनुहोस्, स लेख्नुहोस् अनि धा, सिद्धा अनि थ लेख्नुहोस् र त्यसको अब टुप्पी दिनुपर्ने हुन्छ। टुप्पी प्रेसको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट ब्राकेटको साइन। अब विद्यालय कसरी लेख्ने? विद्यालय लेख्नको लागि सबभन्दा पहिला इकार दिनुहोस् र बी लेख्नुहोस्, बी भयो। अब द्या लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट बी अनि आकार दिनुहोस् अनि ल लेख्नुहोस् अनि य, विद्यालय। अब ध्रुव कसरी लेख्ने? ध्रुव लेख्दाखेरि तपाईँले सबभन्दा पहिला ध लेख्नुहोस्, अब ध्र बनाउनको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सिफ्ट ब्याक स्ल्यासको प्रयोग अनि त्यसलाई धु बनाउनुहोस् अनि ब लेख्नुहोस्। साथीहरू, त्यसै गरी तपाईँले यो ध लेख्नको लागि ध्र लेख्नको लागि तपाईँले अल्ट 0132 पनि प्रयोग गर्न सक्नुहुन्छ, अल्ट 0132। साथीहरू, अब द्रष्टव्य कसरी लेख्ने? द्रष्टव्य लेख्नको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सबभन्दा पहिले द लेख्नुहोस्, त्यस पछाडि सिफ्ट ब्याक स्ल्यासको प्रयोग गर्नुहोस् अनि आधा स भनेको आई हो अनि ट लेख्नुहोस् अनि आधा व भनेको सिफ्ट
जे हो अनि य द्रष्टव्य। त्यसै गरी साथी तपाईले यो द्र लेख्नको लागि अल्ट 0155 पनि प्रयोग गर्न सक्नुहुन्छ। अब श्रीमान शब्द कसरी लेख्ने? श्रीमान लेख्नको लागि तपाईले सबैभन्दा पहिला थिच्नुपर्ने हुन्छ शिफ्ट ग्रेटर देन साइन, त्यसपछि श्री बनाउनुस्, मलाइकार मा अनि न लेख्नुस् र नको खुट्टा तान्दिनुस्। अब त्यसै गरी ऋषि कसरी लेख्ने? रि लेख्नको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ शिफ्ट सी अनि इकार दिनुस् र सी लेख्नुस्, ऋषि। त्यसै गरी अब कृषि कसरी लेख्ने? कृषि लेख्नको लागि तपाईले थिच्नुपर्ने हुन्छ क र कलाई क्री बनाउनको लागि प्रेस गर्नुपर्ने हुन्छ ब्र्याकेटको साइन, त्यसपछि इकार दिनुस् अनि स लेख्नुस्, कृषि। अब मर्म लेख्नको लागि म थिच्नुस्, फेरि म थिच्नुस्। अब टुप्पी दिनको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ शिफ्ट ब्र्याकेटको साइन। अब नाम के हो कसरी लेख्ने? नलेकार ना, म नाम, के हलाइकार हा र ओकार हो भयो र क्वेसन मार्क दिनको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ शिफ्ट कमा साइन। साथीहरु, यदि तपाई आफ्नो टाइपिङ स्पिड बढाउन चाहनुहुन्छ भने यो तीनवटा भिडियो हेर्नुस्। यो तीनवटा भिडियोले तपाईको टाइपिङ स्पिड बढाउनमा एकदमै मद्दत गर्नेछ। मैले यस भिडियोमा एकदमै राम्रो ट्रिकहरु अपलोड गरेको छु। तपाईले मेरो च्यानलमा गएर यी भिडियोहरु सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, यदि तपाई आधा अक्षर लेख्न चाहनुहुन्छ भने कुनै पनि अक्षरसँग तपाईले शिफ्ट प्रयोग गरेर सजिलै आधा अक्षर बनाउन सक्नुहुन्छ। तर सबै नेपाली अक्षरलाई शिफ्ट प्रयोग गरेर आधा अक्षर बनाउन सकिँदैन। केहीलाई कोड प्रयोग गर्नुपर्ने हुन्छ भने केहीलाई सर्टकट की प्रयोग गरेर आधा अक्षर बनाउनुपर्ने हुन्छ। साथीहरु, सर्टकट की विन्डोज 10 मा मात्र लागू हुन्छ। अब म तपाईलाई सर्टकट की र कोडहरुको बारेमा जानकारी दिन्छु। साथीहरु, म तपाईलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाई विन्डोज एक्सपी वा विन्डोज 7 चलाउनुहुन्छ भने तपाईको ल्यापटपमा सर्टकट कीले काम गर्दैन। तपाईले कोड टाइप गरेर लेख्नुपर्ने हुन्छ। विन्डोज एक्सपी र विन्डोज 7 मा सपोर्ट गरेको राम्रो, तर सपोर्ट गर्दैन। तपाई एकचोटी कोशिश गरेर हेर्नु होला। यदि तपाई विन्डोज 10 चलाउनुहुन्छ भने तपाईको ल्यापटपमा सर्टकट की र कोड दुवैले काम गर्छ। म अहिले प्रयोग गरेको ल्यापटपमा विन्डोज 10 छ। अब म तपाईलाई सर्टकट की र कोड दुवै टाइप गरेर देखाउँछु। साथीहरु, यो आधा फर टाइपको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल शिफ्ट 6 अथवा अल्ट 0136। म तपाईलाई टाइप गरेर देखाउँछु। कन्ट्रोल शिफ्ट 6 अथवा अर्को अल्ट 0136। त्यसैगरी साथीहरु, यो यस्तो किसिमको साइन टाइपको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट ब्र्याकेटको साइन, त्यसैगरी अल्ट 171 पनि टाइप गरेर तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी ओमको लागि तपाईले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट कमा साइन, त्यसैगरी अल्ट 0231। त्यसैगरी यो साइनको लागि तपाईले टाइप गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट ड्याश अथवा अल्ट 0165। त्यसैगरी सिंगल कोटेसन मार्कको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट फुल स्टप साइन, त्यसैगरी अल्ट 0133। त्यसैगरी आधा ङ क को लागि तपाईले टाइप गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट आई अथवा अल्ट 0205। त्यसैगरी ङ शब्दको लागि तपाईले थिच्नुपर्ने हुन्छ अल्ट 0170। त्यसैगरी आधा ङ र ख को लागि तपाईले थिच्नुपर्ने हुन्छ अल्ट 0206। त्यसैगरी आधा ङ र ग को लागि तपाईले थिच्नुपर्ने हुन्छ अल्ट 0203। त्यसैगरी आधा ङ र घ को लागि तपाईले थिच्नुपर्ने हुन्छ अल्ट 0139। त्यसैगरी यो य टाइपको लागि तपाईले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट एल अथवा अल्ट 0216। त्यसैगरी त्यसैगरी इक्वल साइनको लागि तपाईले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट पी अथवा अल्ट 0214। अब यो फुल स्टप साइनको लागि तपाईले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट टी अर अल्ट 0222। त्यसैगरी यो रि शब्दको लागि तपाईले टाइप गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट डब्लु अथवा अल्ट 0197। त्यसैगरी आधा व र द को लागि तपाईले कन्ट्रोल अल्ट डब्लु अथवा अल्ट 229 थिचेर पनि टाइप गर्न सक्नुहुन्छ। त्यसैगरी पर्सेन्टेज साइनको लागि तपाईले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट शिफ्ट वाई अथवा अल्ट
0220। त्यसै गरी डबल कोटेसन मार्कको लागि तपाईँले कन्ट्रोल अल्ट सिफ्ट जेड अथवा अल्ट 0198। त्यसै गरी आधा ड र ढको लागि तपाईँले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट सिफ्ट सेमिकोलन साइन अथवा अल्ट 0176। त्यसै गरी आधा ठ र पुरा ठको लागि तपाईँले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट सेमिकोलन साइन अथवा अल्ट 0182। त्यसै गरी आधा गियरको लागि तपाईँले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट सिफ्ट 1 अथवा अल्ट 0161। त्यसै गरी आधा घको लागि तपाईँले थिच्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट सिफ्ट 4 अथवा अल्ट 0163। त्यसै गरी यो रु शब्दको लागि तपाईँले टाइप गर्न सक्नुहुन्छ कन्ट्रोल अल्ट सिफ्ट फरवर्ड स्ल्यास, त्यसै गरी अल्ट 0191, त्यसै गरी सिफ्ट फरवर्ड स्ल्यास। त्यसै गरी अब यो फरवर्ड स्ल्यासको लागि तपाईँले टाइप गर्न सक्नुहुन्छ कन्ट्रोल अल्ट सिफ्ट इक्वल साइन अथवा अल्ट 0247। त्यसै गरी आधा ट र पुरा ट भनेको अल्ट 0167। त्यसै गरी आधा ट र पुरा ठ भनेको अल्ट 0221। आधा ड र पुरा ड भनेको अल्ट 0149। त्यसै गरी आधा द र म भनेको अल्ट 223। त्यसै गरी आधा झ भनेको अल्ट 0137। प्लस साइन भनेको अल्ट 0177। आधा न र पुरा न भनेको अल्ट 0204। त्यसै गरी सेमिकोलन साइन भनेको अल्ट 0217। त्यसै गरी एक्सक्लामेसन साइन भनेको अल्ट 0219। त्यसै गरी ड्यास भनेको अल्ट 0150। त्यसै गरी यो ठुलो ड्यास भनेको अल्ट 0151 र यो साइन भनेको अल्ट 0152। साथीहरू अब चञ्चल कसरी लेख्ने? चञ्चल लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सबभन्दा पहिले च अनि आधा न च ल चञ्चल। अब भ्याउरो कसरी लेख्ने? साथीहरू यो आधा फ भनेको कन्ट्रोल सिफ्ट 6 हो। म तपाईँलाई गरेर देखाउँछु। कन्ट्रोल सिफ्ट 6 अनि त्यस पछाडि स्पेस थिच्नुहोस् अनि या उ रो भ्याउरो। त्यसै गरी अब रियाल कसरी लेख्ने? रियाल लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट माइनस साइन, त्यस पछाडि यलाकार या ल या ल। अब तामाङ कसरी लेख्ने? तामाङ लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ तलकार ता मलकार मा अनि आधा ङ र ग भनेको अल्ट 0203 हो। त्यसै गरी गुरुङ लेख्नको लागि गलकार गु अनि रु अनि आधा ङ र ग भनेको अल्ट 0203। त्यसै गरी अब हृदय कसरी लेख्ने? साथीहरू यो हृ भनेको कन्ट्रोल अल्ट सिफ्ट डब्लु हो। म तपाईँलाई गरेर देखाउँछु। कन्ट्रोल अल्ट सिफ्ट डब्लु हृ भयो अनि दय हृदय। अब ठट्टा कसरी लेख्ने? सबभन्दा पहिला ठ थिच्नुहोस् अनि आधा ट र पुरा ट भनेको अल्ट 0167 हो। अल्ट 0167 अनि आकार दिनुहोस् ठट्टा। साथीहरू अब क्रस कसरी लेख्ने? क्रस लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ सबभन्दा पहिला क लेख्नुहोस्, त्यसलाई क बनाउनुहोस्, त्यस पछाडि स्पेस थिच्नुहोस् अनि अब हामीलाई फुल स्टप साइन थिच्नुपर्ने हुन्छ। फुल स्टप भनेको तपाईँको कन्ट्रोल अल्ट सिफ्ट टी हो। म तपाईँलाई गरेर देखाउँछु कन्ट्रोल अल्ट सिफ्ट टी। अब स लेख्नुहोस्, फेरि स्पेस दिनुहोस् र थोप्ला भनेको कन्ट्रोल अल्ट सिफ्ट टी, कन्ट्रोल अल्ट सिफ्ट टी क्रस। अब टन्न कसरी लेख्ने? टन्न लेख्नको लागि तपाईँले सबैभन्दा पहिला ट थिच्नुहोस् अनि आधा न र पुरा न भनेको अल्ट 0204 हो। अल्ट 0204 टन्न। अब षड्यन्त्र कसरी लेख्ने? षड्यन्त्र लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ स अनि ड, त्यसलाई आधा बनाउनुहोस् र यस्तो किसिमको य लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ कन्ट्रोल अल्ट सिफ्ट एल, कन्ट्रोल अल्ट सिफ्ट एल अनि आधा नलेख्नुहोस् अनि त्र लेख्नुहोस् षड्यन्त्र। अब पदमा कसरी लेख्ने? पदमा लेख्नको लागि तपाईँले सबभन्दा पहिला थिच्नुपर्ने हुन्छ प अनि आधा द र म भनेको अल्ट 0223, अल्ट 0223 अनि त्यसलाई आकार दिनुहोस्। अब उद्धव कसरी लेख्ने? उद्धव लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ उ अनि आधा द र व भनेको कन्ट्रोल अल्ट डब्लु हो। कन्ट्रोल अल्ट डब्लु अनि व उद्धव। अब मन्जु कसरी लेख्ने? सबभन्दा पहिला म लेख्नुहोस् अनि आधा य लेख्नुहोस् अनि जलायकार जु
मन्जु। अब घिउ कसरी लेख्ने? आधा घ भनेको साथीहरू कन्ट्रोल अल्ट सिफ्ट 4 हो। म तपाईँलाई सिकाउँछु। कन्ट्रोल अल्ट सिफ्ट 4 अनि यो लेख्नुहोस् अनि त्यसलाई घिउ भयो। अब चङ्ख कसरी लेख्ने? चङ्ख लेख्नको लागि तपाईँले सबैभन्दा पहिला प्रेस गर्नुपर्ने हुन्छ च अनि आधा ङ र ख भनेको अल्ट 0206 हो। अल्ट 0206 चङ्ख। अब काँक्रा कसरी लेख्ने? कलाकार का अनि क लेख्नुहोस्, त्यसलाई क्रा बनाउनलाई सिफ्ट ब्याकस्ल्यासको प्रयोग गर्नुहोस् अनि आकार दिनुहोस् काँक्रा। अब ढड्डा कसरी लेख्ने? ढड्डा लेख्नको लागि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ ढ र आधा ड र पुरा डको लागि तपाईँले थिच्नुपर्ने हुन्छ अल्ट 0149 अल्ट 0149 अनि त्यसलाई आकार दिनुहोस्। साथीहरू यो प्रीति फन्डमा आधा त्र र आधा य लेख्न सकिँदैन। मैले हजुरलाई सिकाउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। यदि तपाईँ आधा त्र र आधा य लेख्न सक्नुहुन्छ भने तल कमेन्टमा मलाई सिकाइदिनु होला। साथीहरू यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै जय नेपाल।